नमस्कार दर्शक किन बिना हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्समा कार्यक्रममा आउँदै गर्दछ प्रत्येक आइतबार राति आठ बजीदेखि साढे आठ बजीसम्म मात्र यो हो टेलिभिजन एचडीमा र आज भने हामी माझमा दुईजना अतिथि हुनुहुन्छ उहाँहरूलाई सम्भवतः हामी सबैले देखिरहेको र हेरिरहेको र सबैले माया गरेको व्यक्तित्व हो भन्ने रुचाउँछु म र टिकटकबाट चर्चामा आएर पछिल्लो समय नेपाली म्युजिक इन्डस्ट्रीमा ब्याक टु ब्याक हिट गीत दिने व्यक्तित्वद्वय आज हामी माझमा हुनुहुन्छ सुदेश श्रेष्ठ र देमन छेत्री उहाँलाई स्वागत गरौँ स्वागत छ तपाईँजनालाई थ्याङ्क यू थ्याङ्क यू एकदम धेरै व्यस्त सुधीरजी होइन अब देवनजीको त घरेन गरौँ उहाँ पनि व्यस्तै हुनुहुन्थ्यो पछिल्लो समय अलिअलि अब यो ठ्याक्कै लकडाउन भयो घरमा बस्नु पर्दाखेरि चाहिँ कस्तो छ म त्यहाँबाट गएँ अलि तनावै हुँदो रहेछ होइन रेगुलर काम गरिराखेको भए पनि होइन तनाव पनि अब सँगसँगै हुँदा अब कोभिडले गर्दा पनि यस्तो भएको होइन तर पहिला धेरै बिजी हुन्थ्यो अहिले चाहिँ आफ्नो फ्यामिलीसँग क्वालिटी टाइम चाहिँ भित्र नपाइरहेको छु त्यो पनि खुसी लाग्छ फेरि अघि देवनजीतिर गएँ म चाहिँ म्युजिक भिडियो ब्याक टु ब्याक भइरहनु भएको थियो पछिल्लो समय हजुर हजुर ह्यान्डसमको ट्याग पनि कता कता जोडिसकेको थियो हो, होइन तपाईँको <laughs> स्माइलमा चाहिँ धेरैजना अब फ्यान धेरै थियो होइन ठ्याक्कै यो बेला लकडाउन भयो काममा केही हामी फेरि त पढेकै होला जे अहिले काम चाहिँ पार, छैन oh, काम नभए नि के हो हाम्रो लागि टिकटक छ बिहान उठ्यो दिनभरि टिकटक हेऱ्यो टिकटक बनायो फेरि खायो सुत्यो फेरि चलिरहन्छ पोखरा जानुभयो फेरि काठमाडौँ ब्याग हुनु कारण चाहिँ मन लागेन होइन घर त्यो अलिअलि काम परेर घर गइरहेको थिएँ अहिले फेरि धेरैमा एक हप्ता दस दिन हुन्छ होला लकडाउन जस्तो लागिरहेको थियो अब यत्रो भइदियो अब के बस्नै पर्ने म सुरुमै एउटा गेम खेलेँ होइन यो चाहिँ एकदमै रमाइलो गेम छ एक्लै अनि यो कतिको भएको छ

<laughs> ए एउटा हाम्रो जम्बो डोली त्यहाँदेखिको अब रिलेसन बढ्दै होला पक्कै पनि तपाईँ पनि टिकटकमा एकदमै हड्केक नै चिनिन्थ्यो होइन पछिल्लो समयको एकदमै राम्रो बनाउने एकदम भ्यू चाहन्छ है सुदूरले बनाएपछि जान्छ त्यसलाई भन्न भन्ने मैले सुने हो त्यसपछि तपाईँको अर्को नाम आउँथ्यो होइन डेमो उसको त झन् बबाले हुन्छ दुवैजनाले चिनिसके पश्चात मलाई आज सुरुमा गेम खेल्न चाहे सात महिनामा प्रतिस्पर्धी त होइन हो नि है हामी छ कि छैन आफ्नो काम यसरी ल्याउँदैछु एकछिनको लागि चाहिँ तपाईँ देमोन है तपाईँ सुधीर एक अब कलाकार होइन एक्ट गरौँ न कस्तो हुँदो रहेछ तपाईँले उहाँको परिचय चाहिँ उहाँबाट दिनुपर्ने हुन्छ है ओके म भयो हजुर तपाईँले चाहिँ उहाँको भएर परिचय दिनुपर्ने हो फर्स्ट टाइम भेट्दैछौँ कि कस्तो नौ इस... न तपाईँ परिचय दिनुपर्ने छ परिचय तपाईँ अब तपाईँलाई म जे जे सोध्छु सुरुमा सबै अब देवनको एन्सर छ सुधीरको होइन ए तपाईँको एउटा आफ्नो परिचय दिनुहोस् त्यस्तो तपाईँ परिचय कस्तो नाम परिसन गर्नु परिचय भए तपाईँको नाम ठाउँ हौ म डिमोन छेत्री डिमोन कि डिमोन्स डिोन डिमोन ओके हेलो म डिमोन छेत्री पोखरादेखि कति टिकटक चलाउन थाल्नु कति वर्ष त्यो चाहिँ इक्ज्याक्ट थाहा भएन हो चलन चलन थालेको चाहिँ धेरै भयो तर ठ्याक्कै मैले भन्न सकिनँ कतिको प्रपोजहरूको तपाईँलाई होइन खै मलाई नि सुन्छु त ठ्याक्कै भ्याइन भाइ छ है क्या जेस धेरै मन पराउनुहुन्छ मलाई के भन्यो इन्ट्रेस्ट भनौँ एउटा आफ्नो एउटा के भन्छ यसलाई राम्रो लाग्छ लगाउन मनपर्छ त्यही हो तपाईँ त नजुकिने थ्याङ्क यू पर्सि मेरो नाम सुधीर श्रेष्ठ छ बस्ने काठमाडौँ अब अरू के भन्नु त्यही टिकटक भन्दा पनि म पहिला भिडियोहरू बनाइरहेको थिएँ म एउटा एज अ डान्सर होइन गरिरहेको थिएँ कामहरू नि गरिरहेको थिएँ पछि टिकटक त्यही डेढ दुई वर्ष जस्तो भयो होला यति थोरै समयमै चर्चा कसरी अब खै अब यो पब्लिकको माया हो ओके विवाह भइसक्यो विवाह हजुर रमाइलो थियो एकैछिनको लागि चाहिँ चिन्नुभएको थियो भन्ने मेरो चाहना थियो चिन्छौँ भन्नु र बारेमा थाहा पाउनु धेरै राम्रोजीतिर आएमा सुरुमै जोड्न चाहन्छु स्वेता खड्काजी तपाईँले स्वेताजी रिपर्ला उहाँ आएको तपाईँले जब त्यो गीतमा सेम टु सेम टिकटकर बनाए पश्चात नै धेरै चर्चा अथवा तपाईँलाई चिन्यो भन्दा फरक नपर्ला हो एकदमै त्यसपछि तपाईँ बिचमा एउटा कन्ट्रोभर्सी भन्नुहोस् न तपाईँले बिचमा गाली नै खाने हो सिधा भन्नु पर्दाखेरि चाहिँ तपाईँलाई टिकटकर भन्दाखेरि चाहिँ म टिकटकर होइन म अगाडिदेखि नै स्ट्रगल आर्टिस्ट हो भन्नुभएको थियो होइन यसलाई केही खुलासा क्लियर छ खुला चाहिँ टिकटकबाट होइन भन्नु खोजेँ अब चिनाएको चाहिँ मलाई टिकटकबाट है आफ्नो यो टिकटक युज गरेपछि हो खास त्यसरी भन्नु खोजे अब होइन अनि कस्तो हुन्छ चाहिँ टिकटकर भन्दा नराम्रो लाग्ने चाहिँ होइन क्या जब इन्डस्ट्रीले चाहिँ पछि कस्तो भयो भने चाहिँ मलाई चाहिँ टिकटकरभन्दा चाहिँ छुट्टै हेराइ हुँदो रहेछ त्यस्तो हुँदो रहेछ त्यसरी चाहिँ मलाई खास प्रब्लम जस्तै भएको भनौँ होइन तर त्यस्तो हुँदा दुखाइ चाहिँ होइन जसलाई कि आएको होइन कि जस्ट टिकटकले चाहिँ मलाई चिनाएको त्यो चाहिँ फेरि म एग्री गर्छु फेरि लगभग uh, दस बाह्र वर्षदेखि यो क्षेत्रमा तपाईँ स्ट्रगल पिरियडमा हुन्छ त्यहाँ अलमोस्ट नाइन इयर्स जति भइसक्यो होइन काम गरिरहेको थियो तर चिनिरहेको थिएन होइन अनि त्यही भएर जस्तो लागेको त्यो आफूलाई थाहा छ नि त आफ्नो स्ट्रगल पिरियड थाहा छ एउटा क्याम्प फ्रम भन्ने थाहा छ अनि जब मान्छेले त्यो अनुसार जब ट्रिट गर्छ नि त्यहाँ नराम्रो लाग्ने कि अन्त पब्लिक चाहिँ अब त्यस्तो त्यस्तो देखिन्छ फेरि त्यो हल्का कुनै कतै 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 मैले मतलब हो त्यो पनि जस्तो लाइक टिकटकमा फिफ्टिन सेकेन्ड भिडियो हालेर हुन्छ नि जे भन्यो त्यो चाहिँ नराखिदिनु त्यो कार्य त्यसरी चाहिँ भएको त्यसलाई चाहिँ यसरी लियो अब केही समय चाहिँ त्यो टिकटकर भन्दा हेर्ने दृष्टिकोणले पनि फरक पारेको थियो कति असर पारेको थियो जुन जुन इन्डस्ट्रीमा त्यो अनुसारले जुन दृष्टिकोणले मलाई हेऱ्यो त्यसले चाहिँ प्रब्लम भएको भन्दा चाहिँ भएको होइन कि मलाई चाहिँ त्यसले चाहिँ भएको एक्ज्याक्टली त्यस्तो थियो टिकटकर भन्दाखेरि अथवा टिकटकर टिकटक चलाएर हिट भएर आज म्युजिक भिडियो खेलिरहेको छ भन्दाखेरि चाहिँ समस्याहरू उत्पन्न भएको थियो बिचमा हुन्छ कति भइरहेको हुन्छ जहाँ अब पन्ध्र सेकेन्डको टिकटक बनाएर अहिले यस्तो म्युजिक भिडियो तिनीहरूसँग के छ र न ट्यालेन्ट छ लिप्सिङ गराएको छ यता प्रब्लमहरू आउँछ धेरै टिकटकर भनेपछि मान्छेहरूले खै किन कुन्नी हेर्ने नजरै अर्कै हुन्छ कि अब टिकटकहरू म्युजिक भिडियो टिकटकरमा कोहीदेखि नै छोडे त डिमोनहरू लिए हुन्छ नि धेरै नराम्रो त्यस्तै फेसर पऱ्यो जस्तो लाग्यो मलाई हामीले त धेरै घाम किनकि हामी त प्योर अब टिकटकबाटै आएको छु त पहिल्यैबाट स्ट्रगल गराउनु भएको यो कुरा त थाहा छ होइन हामीले चाहिँ धेरै सुन्नुपर्छ बाटोमा हिँड्दा पनि अब कोही कोही त हेटर्सहरू हुन्छ नि त कोही केटाहरूलाई केटीहरूलाई पर्दैन साला टिकटकर छक्का भन्छन् क्या त्यस्तो भन्छन् अब त्यस्तो भन्दा अब मन दुख्छ के गर्नु त आफू इग्नोर गरेर हिँड्नुपर्छ तर त्योभन्दा धेरै पनि त्यो पपुलारिटी छ नि होइन त्यो धेरै झन् फाँस फ्लाट झन् धेरै छन् होइन र त्यही त अब कसैलाई मनपर्छ र त्यही त्यही अनुसारले मान्छेहरूले हेट गर्नु थाल्छ नि त अब कसैको गर्लफ्रेन्डलाई मनपर्छ होला त्यसको बोय मलाई देखेर त्यस्तै हुन्छ सुदूरजीको लाइफमा चाहिँ टर्निङ पोइन्ट हजुरको वाइफ आएपछि हो त्यसरी भन्न पाइन्छ अब त्यस्तै नै देखे त त्यस्तै नै हो होइन सिज लकी अझ हामी चाहिँ अब तर देख्ने मान्छेले चाहिँ जब थाहा थिएन नि रोशनीलाई भन्छ होइन रोशनी र मैले चाहिँ हाम्रो बच्चालाई भन्छ कि किन बिहे गरेको हाम्रो अलमोस्ट कति सिक्स सेभेन मन्थ्स भइसकेको थियो होइन सिक्स सेभेन फाइभ सिक्स भइसकेको थियो अनि जब हामी थाहा भयो जब रोशनी पेडिन्छ नि होइन अनि त्यसको केही पश्चात नै हुन्छ सबै थिनुपऱ्यो अनि हामी चाहिँ श्रीलाई मान्छौँ कि कसरी सोच आयो जुन त्यो सेम टु सेम सेम थिममा सेम तरिकाले अब भिडियो बनाउनुपर्छ चल्छ भनेर चाहिँ सोच कसरी आयो यस्तो भयो अब म पहिल्यैदेखि नै एकदम भोगी भन्नु यो लाइनको लागि होइन मैले आफ्नो यो जब मैले यो करियरमै साथै मैले मोबाट गरेको थिएँ कि होइन अब जे गर्दा नहुने कतिचोटि छोडी पनि सकेँ मैले होइन अनि फेरि ब्याक हुने फेरि होला के होला कि जस्तो लाग्ने फेरि नहुने होइन अनि धेरै नै भइसकेको थिएँ यसलाई मलाई के फिल भयो भनेपछि के लेस समथिङ एक्स्ट्रा हुने फिल भइरहेको थियो कि त्यस्तो नहेरकिन आफू क्लिक हुन्छ जस्तो लागेन कि त्योभन्दा पहिला चाहिँ मैले ठ्याक्कै लकडाउन भएँ नि त होइन अनि म त अब क्लासमा डान्स सिकिराख्ने बानी अनि मलाई कतिले मैले युट्युबमा फेरि भ्लगहरू पनि बनाउने गर्थेँ कि अनि कस्तो धेरैको मलाई अनलाइन डान्सको लागि चाहिँ मलाई रिक्वेस्ट आयो कि अनि त्यसपछि ठिकै छ टिकटक एकदम राम्रो भइरहेको छ म टिकटकबाट सिम्पल डान्स देखाउने होइन एकदम सिङ्गल गर्दा एकदम राम्रो जान थाल्यो टिकटकमा होइन अनि त्यसपछि त्यो भएर के भन्छ मलाई फ्यानहरूले मात्र के सरी पब्लिकले मात्रै नोट्युस गर्नुभयो कि अझै के गरौँ के गर्नु चाहिँ मेरो यस्तो सोचिरहेको थियो कि मैले अनि एक्चुली मैले बुढीलाई के अरे रश्मीलाई प्रयाङ गरेको थिएँ कि होइन एकदमै रोएको थियो त्यो चाहिँ नि पब्लिककै डिमान्डमा मैले गरेको थिएँ रोएपछि अब एकदम फकाउनको लागि चाहिँ मैले के गर्ने मलाई सोचिरहेको थे थिएँ ठ्याक्कै मैले त्यो बनाएँ कि फ्रेम टु फ्रेम केही एक्स्ट्रा हुन्छ कि जस्तो लाग्यो कि त त्योभन्दा पहिला चाहिँ मैले चाहिँ हाम्रो हाम्रो राईसमा सरलाई र हाम्रो रेखाहरूलाई म डेडिकेट गरेर मैले ठ्याक्क फ्रेम टु फ्रेम मैले बनाएको थिएँ त्यस्तो राम्रै रेस्पोन्स आएको थियो त्यो होइन अनि त्यसपछि म अब नेक्स्ट चाहिँ कुन बनाउने भनेर सोचेपछि मलाई अब आफ्नै फेभरेट होइन आफ्नो डान्स सेकेन्ड मान्छे मैले उहाँलाई चाहिँ सिक्किम श्रेफलाई स्वर्गेश सिक्नासेफजीलाई त्यसपछि लेस इट भनेर मैले त्यसरी बनाएको थिएँ कि तर हुन्छ नि अब उहाँको उहाँप्रति मैले एउटा मेरो फिल डेडिकेट मैले डेडिकेट गरेको थिएँ तर कस्तो चाहिँ उहाँको माया चाहिँ मैले माया पाएँ जस्तो पनि लाग्यो कि मलाई पछि चाहिँ होइन उहाँको जु जुन कमी थियो होइन हुन त उहाँको के भन्छ उहाँको कमी मात्रै हल्का मैले ऊ मात्रै गर्न खोजेको कि त्यो चाहिँ हुन्छ नि उहाँको कमी त फुलफिल गर्न सकि सकिँदैन म तपाईँलाई फेरि प्रश्न थप्न चाहेँ होइन बिचमा अब तपाईँको आइडल होइन उहाँ अहिले हुनु नआइमा तर उहाँको हाम्रोसँग भनौँ न सम्पूर्ण नेपालीको मनमा उहाँ हुनु अहिले पनि होइन उहाँको श्रीमती होइन उहाँको केही कन्ट्रोभर्सीहरू आएको थियो होइन त्यो बेला तपाईँलाई कस्तो लागेको थियो म चाहिँ नराम्रो लागेको थिएँ होइन अनेस्टली भन्नु पर्दा किनभने उहाँ उनीहरूतिका फेरि उता नाम पनि जोडिने नि त होइन त्यो चिज धेरै भइरहेको त्यो चाहिँ नराम्रो लागिरहेको दो थियो मलाई दो उहाँको दो दो दोस्रो दो विवाह हुँदाखेरि चाहिँ कस्तो लागेको छ दोस्रो विवाह हुँदाखेरि चाहिँ तपाईँ त्यहाँ मैले त्यो किन रिलेट गरिरहेको छु भन्दाखेरि चाहिँ तपाईँलाई चिन्नु नै उहाँ तपाईँले आफ्नो आइडल मान्नुभयो भने आइडलको सबै आइडल नै रहन्छ जस्तो लाग्छ है मलाई चाहिँ त्यहाँ मैले चाहिँ चाहिँ दोहोऱ्याइरहेको छु यस्तो अब जिन्दगी अब कार्नु त गाह्रै हुन्छ होइन एकदम उहाँ के भन्छ अब बिहेजेन्मा फेरि उयो मान्छेले खुसी पनि लागेको थियो होइन अनि एउटा दुही पनि लाग्दो रहेछ होइन जसलाई कि अब उहाँको अब हुन्छ नि पहिला भनेर त्यो चाहिँ नराम्रो चाहिँ लागेको थियो तर सधैँ यसरी बस्नु त गाह्रो हुन्छ होइन त्यो डिसिजन पनि राम्रो थियो उहाँले बिहा गरेको थियो राम्रो थियो तर एउटा चिज ठ्याके अहिले ठ्याक्कै मेरो माइन्डमा अहिले खेल्यो क्या जसरी स्वेताजी र श्रीजीलाई मनपराइएको थियो नि होइन त्यसरी तपाईँको जुड्डाइ मन परायो होइन डिमान्ड धेरै छ होइन त्यसैले छोरीको नाम पनि श्री राख्यो श्री है यसो एकदम मिलाउनु भएको छ तपाईँको तपाईँको कपाललाई चाहिँ हामी मुभीमा देख्न पाउँछौँ या पाउँदैनौँ होला मुभी आइड गर्नु होइन म्युजिक भिडियोमा चाहिँ सुरु सुरुमा चाहिँ आएको थियो होइन तर अहिले पनि धेरै नै डिमान्डहरू चाहिँ म लाइक के पब्लिक डिमान्ड चाहिँ भइरहेको छ अनि म सोचिरहेको छु होइन देवन्जीतिर आयो म जुन अहिले अघि भएन भएनकै शब्दहरू सापड लिन्छु म चाहिँ अहिले होइन छक्का खाते यो लाइभ लाइभको कमेन्ट पनि मैले तपाईँहरूको देखिरहेको थिएँ हजुर एन्ड तपाईँलाई राम्रो तारिफ गर्ने राम्रो मान्ने पनि धेरै थियो होइन केही थोरै चाहिँ नराम्रो भने तर जहिले पनि मान्छेको नजा नराम्रोमा जान्छ जुन मेरो पनि गयो हजुर होइन जुन त्यो मैले अघि सुदी जिल्ला सोधेको थिएँ तपाईँलाई सोध्न चाहेँ मैले जुन तपाईँ त्यो नाकमा लगाइरहनु भएको छ नि लगाउने रहर चाहिँ कसरी आयो अथवा सोच कसरी आयो अथवा एक्स्ट्रा बन्ने रहरले हो या के हो अँ अलिकति एक्स्ट्रा बन्ने रहरले नै पहिलेबाट अलिकति एक्स्ट्रा एक्स्ट्रा बन्न मन लाग्ने होइन अनि त्यही भएर सुरुमा त्यो अब छेडिरहँदाखेरि चाहिँ होइन फ्यामिलीको रेस्पोन्स साथीभाइको रेस्पोन्स चाहिँ कस्तो थियो नगर्दा पक्कै भने होला होइन अब साथीभाइहरूले त के भन्नु र फेमिलीले चाहिँ अब भरोसा गर्नुहुन्छ मेरो छोरो उसले उसले जस्तो फेसन गरे पनि ऊ आफ्नो ठाउँमा छ ठिक ठाउँमा छ राम्रो गर्छ भन्नुहुन्छ केही भन्नुहुन्छ त्यस्तो अब त म्युजिक भिडियोमा टिक्नको लागि धेरै गाह्रो छ हजुर टिकटक बनाउन सजिलो होला होइन राम्रो हो तर टिक्न गाह्रो छ अन्त तपाईँकैसँग बसाउनु भएको सुधीरजीको कुरा गरौँ उहाँ त सायद महिनामा दुई दिन घर बस्नुहुन्छ फ्री भएर कहिले काहीँ त्यो पनि पाइँदैन ओके म्युजिक भिडियोमा तपाईँ आफैमा चाहिँ होइन यो चाहिँ सुधार्नु पर्ने अथवा यो फिल्डमा टिक्नको लागि म्युजिक भिडियो मुभीसम्म पुग्नको लागि चाहिँ के के चाहिँ सुधार्नु पर्ने जस्तो लाग्छ आफैले आफैमा चाहिँ मेन चाहिँ डान्स अब मलाई राम्रोसँग डान्स आउँदैन मेन चाहिँ डान्स पर्ने अरू चाहिँ ठिकै गर्छु जस्तो लाग्छ फिल हुन्छ है डान्स चाहिँ आउँदैन डान्सिङ गीत गर्नुहुन्छ होला घरिघरि अब गर्छु तर त्यो धेरै मिहिनेत गर अब अलिअलि टुली बाटुली भने जस्तै ए सुधीरजी अब भनौँ न पछिल्लो समयको एकदम व्यस्त म डल होइन सायद तपाईँसँग टाइम दिनको लागि पनि मैले मैले कुरेको थिएँ यो इन्टरभ्यूको लागि सर आज एक गतेको दिन मैले कल गरेको थिएँ मलाई अहिले पनि याद छ बाइस गतेसम्म एकदम बिच तेइस गते गरौँ न भन्नुभएको थियो होइन अनि अघि कुरा हुँदै गर्दाखेरि म त एक गते वान टु वानैसम्म बिजी भएँ भन्नुभयो फेरि त्यति बेला तपाईँले फोन यसमा बाइसमा बिजी थिएँ एक एकसम्म न्यू म होइन ओके कस्तो रहेछ त यो जब तपाईँ स्ट्रगल टाइममा हुनुहुन्थ्यो धेरैचोटि ब्याक हुनुभयो अब सक्दिनँ जस्तो फिल गर्नुभयो होइन धेरै त अब भनौँ न यो फिल्ड मेरो लागिहरूसम्म फिल गर्नुभयो होला होइन त्यो टाइम सम्झाउनु सक्छु नि होइन त्यसपछि अहिलेको टाइम सम्झ के फरक आइरहनु भएको छ आफैले आफैमा हल्का सन्तुष्टि खुसी लाग्छ होइन त्यो जुन मैले दुःख गरेँ होइन त्यो चाहिँ खेरो गएन जस्तो लाग्छ होइन अनि खुसी पनि लाग्छ कतिले चाहिँ जति हुन्छ नि सँग सक्दाखेरि के आफ्नै सर्कलमै भनौँ आफ्नो फ्रेन्ड सर्कलमै भनौँ अनि हाम्रो सोसाइटीमै भनौँ सक्दैन होला लाग्यो डान्स के जिन्दगी बिता होला त्यसो भन्थ्यो होइन हुन गाह्रो छ होइन तर आफ्नो फुल्ली डेडिकेट दे भएर यसो काम गऱ्यो भने त्यति गाह्रो पनि छैन जस्तो लाग्छ होइन खुसी पनि आनन्द लाग्छ जतिले सक्दैन भन्थ्यो अहिले उहाँहरू पनि फे मलाई दे देखिरहनुहुन्छ दे होइन सायद त्यो नै मेरोलाई एचिभमेन्ट जस्तो लाग्छ कि होइन इन्भिजिबल स्ल्याब जस्तो लाग्छ जसले सक्दैन त्यस्तोलाई चाहिँ होइन पनि सुधार्नु पर्ला जस्तो लाग्छ अब न मुभीसम्म पुग्नको लागि चाहिँ अब मैले चाहिँ अहिले अहिले चाहिँ मेरो लकडाउनको टाइम छ मैले पुरानो पुरानो भिडियोहरू हेरिरहेको छु कि अनि कुनमा के कमजोरी छ त्यो मात्रै हरेक टाइम के क्या मैले यस्तोमा यस्तो गर्नुपर्ने थियो यस्तोमा यस्तो त्यो चाहिँ मैले अहिले यस ट्राई गरिरहेको हुन्छु एक्टिङमै हो अझ होइन अब म्युजिक भिडियोमा पनि अब धेरै नै सुधार गर्नुपर्छ त मुभीको लेभललाई त अझ मैले धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ होइन यस्तो हेरिरहेको हुन्छु मैले अब एक्टिङमै जस्तो लाग्छ मलाई चाहिँ अझै ओके अब दुईजना सँगै हुनुहुन्छ यहाँनिर होइन दुई टिकटक टिकटकका स्टार नै भन्यो अब म्युजिक भिडियो पनि ब्याक टु ब्याक हिट छ होइन जुन गीत सुने पनि डेली यसो यस्तो गर्नुहोस् युट्युबमा तपाईँको भिडियो त देखिन्छ नै देखिन्छ तर तिन दिन बिराएर उहाँको पनि देखिन्छ कि यो कसरी सम्भव भइरहेको छ तपाईँहरूले गर्दाखेरि चाहिँ जुन एउटा के छ अब आरोप भन्दाखेरि तपाईँहरूले गर्दाखेरि टिकटकरले गर्दा है सापड लिएको छ त मैले भनिरहेको छु नि यो फेरि मैले फेरि तपाईँको फ्यान्डबाट गाली फाल्नु सक्छ अगाडि गाडी क्लियर गर्छु तपाईँहरूले गर्दाखेरि चाहिँ जुन स्ट्रगल आर्टिस्टहरू हुनुहुन्थ्यो होइन उहाँहरूलाई चाहिँ ठुलो घाटा परेको छ अरे भन्ने कुरा सुनाइ छौँ नि हो हो कति मेहनत गर्ने थिएटर आर्टिस्टहरू हुनुहुन्छ होइन अब कति डान्सरहरू पनि हुनुहुन्छ उहाँहरू कति पछि पर्नु भएकै छ कि कारण कारण त अब के अब उहाँले पनि चासो देखाएर अलिकति अगाडि आउनु सक्नु पऱ्यो कि अब ट्यालेन्ट त छ तर भित्र लुकेर बसेर त हुँदैन ट्यालेन्ट भएको मान्छे बाहिर आउनु पऱ्यो कि त्यो चाहिँ हो त्यो चाहिँ भन्न चाहन्छु म है के छ यसको त झन् नो डाउट यसमा खानुभयो यस्तो छ अब कसैले मलाई ब्लेम त्यसरी गऱ्यो भने चाहिँ मैले चाहिँ भन्ने ठाउँ चाहिँ छ होइन म त्यसै भन्ने टाइम छ जसलाई कि अब अरूको खण्डमा त्यस्तो त्यस्तो कसैले भन्छ भने चाहिँ मलाई के लाग्छ भनेपछि चाहिँ अब कहाँदेखि आएको त्यसरी त्यसरी म्याटर गरिदिनु जस्तो लाग्छ कि लाइक अब कति खेलिसक्यो उसो फर्स्ट म्युजिक भिडियो भएर पनि उसलाई जज गर्ने एउटा ठाउँ हुन्छ कि उसले फर्स्ट मुलुले राम्रो गरेको थिएन भने चाहिँ सेकेन्ड उसले पाउने पनि थिएन नि त अहिले त कतिवटा बत्ती भइसक्यो होइन अनि अनि के कुरा छ ब्याक पर्नु भनेपछि सायद आफूमा पनि डिपेन्ड हुन्छ कि होइन सु जसलाई yes. कि अब धेरै यस्तो कुरा के सुन्छु भने मैले चाहिँ प्रमोसनको हिसाबले चाहिँ म त्यस्तो सुन्छु क्या जसलाई अहिलेको न्यू आर्टिस्टहरू चाहिँ प्रमोसन गर्छ पो पुरानो चाहिँ गर्दैन भन्छ होइन तर आइडेन्टमा त्यो चाहिँ सुन्छु मैले त्यही हो नि होला जस्तो लाग्छ है तर आउनु पनि आउनु भइरहेको छ तर राम्रो आर्टिस्टहरू त अझै हुनुहुन्छ फेरि त्यस्तो पनि भन्न सकिँदैन पुरै हाम्रो ठाउँ पनि लिएको छैन होइन इन्डस्ट्री सानो छ त्यही पनि आर्टिस्ट पनि कति मलाई धेरै सस्तो पनि लाग्दैन त्यस्तो यस्तो हेर्छु होइन जब यस्तो कुराहरू सुन्छु नि होइन सानो चाहिँ इन्डस्ट्री हातमै गरिन्छ सबै आर्टिस्टहरू होइन त्यस्तो पनि सस्तो त लाग्दैन फेरि ओके कुरा गरौँ त्यही अब म्युजिक भिडियोकै कुरा गरिरहेको छु मैले आज किनभने पछिल्लो समयको धेरै व्यस्त दुईजना होइन एउटा बिचमा फेरि एउटा के पनि कन्ट्रोभर्सी आइरहेको थियो भन्दाखेरि चाहिँ होइन तिनी नगिनेकै कुरालाई मैले जोड्न चाहेँ तिस सेकेन्ड साठी सेकेन्ड बनाएर म्युजिक भिडियोमा लिनु मूर्खता हो भन्ने नि कुरा थियो गोर्खा त अब खै के भन्नु अब मान्छेहरूको फ्यान फलोइङ होइन जसले भिडियो चलाउन सक्छ उनीहरूलाई त खेलाउँछ नि त्यस्तो चाहिँ लाग्छ है मलाई आजकल त सबले फलोवर्स र यसको यति छ यसले गर्छ यसलाई राखौँ चल्छ भन्ने कुरा चाहिँ आउँछ कि आजकल त्यो राम्रो हो कि होइन अब सबैले आफ्नो फाइदै त हेर्छ नि अब उसलाई राखेर भिडियो चल्छ भने अफकोर्स डिरेक्टर प्रड्युसरहरूले खेलाइहाल्छ नि सबैले आफ्नै फाइदै हेरेर गर्ने हो तर तपाईँको विचारमा चाहिँ मेरो विचारमा चाहिँ राम्रो हो या चाहिँ होइन यो गर्नु चाहिँ राम्रो हो या होइन के भन्नु अब राम्रै हो अब राम्रो ट्यालेन्ट मान्छे छ भने गरेको राम्रो सबै टिकटकरमा धेरै फलोअर्स हुनेहरूको सबै ट्यालेन्ट नै हुन्छ भने चाहिँ सबै ट्यालेन्ट हुन्छ भने सबैजना प्रायः जस्तो आउँदै हुनुहुन्छ नि होइन हजुरको भिडियोमा त्यो राम्रो हो कि होइन जस्तै तपाईँहरू चाहिँ ट्यालेन्ट आउँदो राम्रो हो होइन जसले चाहिँ भोलि लिड गर्ला होइन लिड गर्छ भन्ने खास पनि गर्न सक्छौँ होइन तर जो पनि आउँदाखेरि चाहिँ राम्रो हो कि होइन तर त्यहाँ त जस्तो पनि फलोर्स बढ्न सक्छ नि त होइन भोलि छेची फोर गाली दिएर यति अनुहार देखाएर पनि मान्छेहरू मिल्ने फलोहरू बसेको छ नि उहाँहरू पनि आउनु चाहिँ राम्रो हो या होइन त्यो तपाईँको अब के भन्नु म भन्न सक्दिनँ त्यो चाहिँ ओके त्यसरी सुधीरजी निडर हुन जान्छ हो या होइन राम्रो यो यस्तो हुन्छ अब तपाईँको फ्यान फ्लोइङ राम्रो छ होइन जसलाई कि अब राम्रो छ मलाई कुन गीत बन्दैछ त्यो गीतलाई सुट गर्छ भने चाहिँ लिँदा एकदमै राम्रो गर्थेन भने चाहिँ फ्यान त्यो जान्छ भ्युज जान्छ भन्ने मलाई किन त्यसलाई जस्टिस पनि दिन सक्नु पर्यो नि त भिडियोमा त्यस्तो लाग्छ कि यति डिजर्भ गर्छ भने चाहिँ लिँदा केही फरक पर्दैन होइन अनि त्यो अब जान्छ भ्युजको आएर किनभने तपाईँको जस्तो कि अब मैले अस्ति नै सुनेको थिएँ डिरेक्टरहरूको भिजन छुट्टै हुन्छ प्रड्युसरको भिजन छुट्टै हुन्छ होइन डिरेक्टर तपाईँ सोचै सहन नि हेर्ने त आज त्यो प्रड्युसरले चाहिँ त्यो भन्छ नि तर यसरी डिजर्भ गर्छ भने त लिँदा चाहिँ त्यस्तो केही फरक पर्दैन जस्तो लाग्दैन तर हुँदैमा चाहिँ लिँदा चाहिँ तपाईँले भने यस्तै आएपछि जस्तो टोटली रङ जस्तो लाग्छ मलाई चाहिँ ओके okay, बिचमा एकजना टिकटकर नै हो मैले बुझ्दाखेरि चाहिँ अब हुनुसक्छ नहुनसक्छ है यो चाहिँ म रङ पनि हुनसक्छु यहाँनिर चाहिँ जो चाहिँ श्रीकृष्ण जस्तै अनुहार भएको मान्छे चिन्नुभयो है उहाँलाई पनि ल्याइयो मिडियामा होइन भाइरल बनाइयो यसरी बुझौँ होइन तपाईँहरू त आफ्नो कलाले भाइरल हुनुभयो होइन कसैले त ल्याइयो भाइरल बनाइयो र श्रीकृष्ण ठाउँ अब उसले कमी महसुस छ ऊ आएपछि चाहिँ कमी महसुस अब नहुने भन्ने पनि कुरा न्युज आएको थियो नि होइन यसमा चाहिँ कस्तो लाग्यो मलाई तपाईँको आइडल होइन मेरो पनि आइडल हुन त हामी सबैको आइडल हो उहाँ तर उहाँको नाम अर्को नाम जोडिँदाखेरि चाहिँ कस्तो लागिरहेको थियो यस्तो थियो नाम जोडिँदा भने पनि उहाँको चाहिँ उहाँको त्यो कलाहरू चाहिँ होइन त्यो सुन्दा चाहिँ अब मलाई एउटा आनन्दै लागिरहेको थियो ठ्याक्कै उहाँको भोइस थियो होइन अब कस्तो उहाँले नि त त्यही कला देखाएरै पाउनु भएको होइन अब त्यो के भन्ने थियो जोडिँदै अब त्यही छ उहाँको भोइस चाहिँ सुन्दा मलाई खुसी लागिरहेको थियो श्रीकृष्णजीको यसरी त्यो कला यस्तो छ कतिसम्म जान सकिन्छ त्यहाँ त्यसपछि थाहा हुन्छ क्या ठ्याक्कै भनि नहाल्नु होइन होइन कतिसम्म जान सकिन्छ त्यसरी चाहिँ हुँदो रहेछ ओके सँगै छौँ होइन दुईजनाले मलाई सोच्दै त्यही हो पनि भने यस्तो हेर्नु लाग्छ है अनि टिकटक कस्तो फिल हुन्थ्यो उसले चाहिँ अझ पहिला पहिला त के था था के ट्रान्जेक्सन चाहिँ बढी बढी हुन्थ्यो कि है मैले त्यो सोच्थेँ होइन त्यो कस्तो एकदम झन्झट लाग्थ्यो कि होइन एकदमै धेरै मिहिनेत थियो कि के केहरू गर्थे त्यो चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो त्यो ट्रान्जेक्सन हो के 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 हालेर होइन ड्रेस चिन्ज यता उति त्यो चाहिँ राम्रो लाग्थ्यो मलाई तपाईँले उहाँलाई चिन् नचिन्नुभन्दा अगाडि जस्तो फिल हुन्थ्यो देखिरहँदा मलाई चाहिँ के हुन्थ्यो भने यो दाईको डान्स कस्तो राम्रै म पनि यस्तै नाच्न सकेँ अनुहार चाहिँ अनुहार पनि राम्रै छ राम्रो छ नि अब कोर्स यति म्युजिक आफ्नै छेउमा आफ्नो सिरियसली भन्दा डान्स चाहिँ मलाई दाईको एकदम मनपर्छ क्या एउटा बिट पनि नछोडेर क्लियरली डान्स गर्नुहुन्छ क्या डान्स टिचर नि त अनि डान्स टिचर भयो नि कसैले त गर्नु सक्नु हुँदैन नि त म डान्स टिचर हो भन्नुहुन्छ तर गर्नु सक्नुहुन्न कतिले पनि तर उहाँले चाहिँ एक एक बिटलाई क्लियरली दिनुहुन्छ क्या ओके सुध्रजीलाई मैले सोध्न चाहेँ होइन जब तपाईँ अब म्युजिक भिडियो ब्याक टु ब्याक भइरहनु भएको छ र त्यो बेला चर्चा पनि थियो टिकटकरको जमाना आयो टिकटकरले म्युजिक भिडियोमा अब भनौँ न आफ्नो राजा आउन थाल्यो भनेर होइन त्यो बेला तपाईँहरू सुनिसाइहरू सबैजना आइरहनु भएको थियो त्यो बिचमा चाहिँ अनि चाहिँ भन्थ्यौँ ठिक छ केटा त कमै छ नि त अनि केटी त आएको पनि भन्थ्यो होइन र त्यो बेला इन्ट्रिउ उहाँको भयो अलिक पछि भयो मैले बिजी भिडियो होइन उहाँ बिजी भिडियो आउँदाखेरि चाहिँ त्यस्तो फिल भयो भएन अब मेरो काम खोसी नै भयो डाङ्गो भएन उहाँभन्दा हेल्थ पनि छ होइन त्यस्तो चाहिँ लाग्दैन बरु यस्तो लाग्थ्यो इन्डस्ट्री बर्गको नयाँ मान्छे पाएँ एउटा नयाँ ट्यालेन्ट पायो त्यस्तो चाहिँ हुन्छ बरु यसो नि त्यस्तो कम्प्युटर जस्तो लाग्दैन हामीलाई त्यस्तो हुन्छ नि किनकि बोलिराख्ने भएर पनि होला होइन त्यस्तो चाहिँ लाग्दैन मलाई मैले भने इन्डस्ट्री सानो छ त्यो सेन्स अफ कम्पिटिसन चाहिँ छैन क्या अब एउटा गुनासो छ टिकटकर भनिसकेँ र टिकटक बनाउँदाखेरि चाहिँ सुधीरजीले पछि समय अब आफूले खेले गीतमा चाहिँ गर्ने गरे प्रमोसन गर्ने नै हाल्नु भयो होइन अरूको बनाउँदाखेरि चाहिँ पैसा मागिन्छ अरे भन्ने कुरा आएको नि यस्तो छ पैसा मागिन्छ होइन म त मैले तपाईँ जस्तो मलाई कसैले भन्छ कसै गीत आएको छ नि तपाईँको गीत छ मलाई म बनाइदिन्छु म त्यस्तो मैले भने छैन छैन होइन तर भन्दा के अरे पे गर्नुपर्ने पछिल्लो समय त सुधीरलाई अथवा धेरैजनाको नाम आएको छ तपाईँ भएको त मैले तपाईँको नाम लिएँ होइन ना। यो कुरा नि क्लियर गर्नु राम्रो हो नि त मेरो विचारमा होइन पैसा पे गर्नुपर्ने अरे होइन यदि ल कसैले बाचा गरेँ पैसा दिन्छु भनेर अनि टिकटक बनाएन भने चाहिँ फेरि हटाइदिने अनि यस्तो पनि गर्नुभएको छ अरे भनेर मार्केटमा यस्तो छ मैले चाहिँ कस्तो भने चाहिँ सुरु सुरुमा चाहिँ मैले टिकटक बनाइदिन्थेँ म त्यस्तो कहाँ के लाग्ने थिइनँ कि होइन मैले टिकटक बनाइदिन्थेँ तर पछि बिचमा के भयो भने चाहिँ जस्तो बाहिर हल्ला हुन्छ भित्रभित्र पनि हल्ला छुट्टै हुन्छ क्या त्यसलाई कि अनि कसैले चाहिँ मलाई कसैले रेकमेन्ड गर्छ भने गीतको लागि उसले जस्तो प्रोड्युसर डिरेक्टर भनेर पछि बनाइदिइहाल्छ के भन्दा पनि नदिउँ सुहाउन भन्दो रहेछ होइन अनि मैले पछि के फिल गरिदिन्छु ए ओके मैले प्रमोसनलाई चाहिँ मलाई चाहिँ टिकटकलाई चाहिँ रेकमेन्ड गर्ने रिक्वेस्ट गर्ने यदि मलाई चाहिँ अफिसियल घडी खेलाउनु पऱ्यो भने चाहिँ सुहाउँदैन भने त्यहाँदेखि मैले चाहिँ बन्द गरिदिए गरिदियो होइन अनि पेमेन्टको कुरा चाहिँ कसो छ मैले सुरु सुरुमा एउटा दुइटासम्ममा चाहिँ मैले गरेँ होइन अनि त्यसपछि मलाई त्यो जब त्यो त्यो सुने नि त्यसपछि मलाई म गर्दिनँ भयो होइन मलाई त्यसको लागि मैले आकेँ होइन होइन यति वर्ष म जुन स्ट्रगल गरिरहेको छ म त्यसको चाहिँ होइन म अफिसियल भिडियोको लागि बरू भन्नु ठिक छ त्यसपछि म गर्दिनँ फेरि रिलेसन भन्ने गएर नि हुन्छ जसलाई म तपाईँसँग दुई तिनवटा प्रोजेक्ट कन्टिन्यू गर्छु भने होइन ओके म आई क्यान डु फर यु तर तपाईँसँग मैले कहिले कामै गरेको छैन होइन तपाईँ चाहिँ हरेक जसलाई कि तपाईँ मसँग के आधार हुनुपऱ्यो नि त होइन

त्यस्तै हो दम दम तेस्ट भारे तेस्ट भारे तेस्ट भारे कि तर त्यस्तो भन्दा पनि मलाई फेरि बे एकदम मान्छेले बेहेभ गरे त्यो चिजबाट चाहिँ म एकदम नराम्रो लाग्छ कि त्यो पैसा पहिला एक दुई चार लिनुभयो लिन छोड्नु भयो यसरी धेरै भइसक्यो त्यो धेरै भइसक्यो तपाईँको केसमा त्यो भयो कि भएन पहिले कुरा त सेमै हो अब कति भयो चाहिँ अब हामीले भन्नै पर्दैन उहाँले यसरी यसरी पेमेन्ट दिन्छु यसरी गीत बनाइदेऊ नि त यसमा टिकटक बनाइदियो भन्नुहुन्छ कति अब बाहिरको प्रडक्ट्सहरू नि प्रमोसनको लागि आउँछ होइन गर्छौँ यति नै लिए मलाई चाहिन्छ यति नलिकन म बनाइदिन भन् भन्ने चाहिँ कुरा चाहिँ हुँदैन तर धेरैजनाले चाहिँ बिना पेमेन्टको चाहिँ होइन हामी टिकटक बनाउँदैनौँ पनि भन्ने छ यहाँनिर अब खै अब उहाँहरू ठुलो राम्रो हो या त्यो चाहिँ यस्तो कस्तो भएछ टिकटक कस्तो भएछ एउटा अहिले के भन्छ मिन्स अफ प्रमोसन हुन्छ नि तपाईँको हुन्छ नि त्यस्तो भइरहेछ कि कतिलाई फेरि यो सोर्स अफ इन्कम पनि भइरहेछ कि होइन तर म्युजिक भिडियोमै जमिरहेका चलिसक्यो माइग्रेन भएको छ त्यो चाहिँ त्यो चाहिँ मलाई रङ जस्तो लाग्छ आफूले त्यसोमा कि पहिल्यै भनिदिनु पऱ्यो कि फेरि हामी नै भन्छौँ हामी सबैजना मिलेर म्युजिक इन्डस्ट्रीलाई अथवा मुभीलाई माथि पुगाउनुपर्छ भनेर होइन अनि हाम्रै राम्रो इक्जाम्पलको लागि मेरो राम्रो गीत आइरहेको छ भने तपाईँ सपोर्ट गर्दा के जान्छ त छैन नि त त्यो त छैन होइन तर फेरि हामी चाहिँ हामी नेपाली गीतलाई बनाउन चाहिँ पैसा पेमेन्ट माग्छौँ होइन हाम्रो विदेशी गीतहरू चाहिँ इजिली बनाइरहेको हुन्छौँ त्यो राम्रो हो पब्लिसिटीकै दे कुरा गरौँ न होइन राम्रो हो यहाँ होइन यो चाहिँ होइन एक्लै अर्काको अब मदल गर्नु त राम्रो हो तर मैले तपाईँलाई मद मदत गरेँ होइन आज मैले तपाईँको गीतमा टिकटक बनाएँ भोलि तपाईँले मलाई बालाइदिएन भने त्यो मैले गरेको के काम लाग्यो त्यो त ठिक छ त्यो त ठिक हो क्या नेपाली गीत एक्लै अर्काको सपोर्ट गर्नु एकदम राम्रो राम्रो मैले चाहिँ बनाइदिन्छु तपाईँले चाहिँ मतलबै छैन भोलि मेरो गीत आयो तपाईँले मेरो बनाइदिन अनि किन बनाउनु त त्यसो त्यस्तो चाहिँ हुन्छ क्या तर नेपाली गीत बनाउन पैसा माग्ने होइन छिमेकी राष्ट्रहरूको गीत बनाउन चाहिँ उनीहरूलाई त पैसा पेपक्की गर्दैनन् होला त्यो चाहिँ राम्रो हो त त्यो त होइन त्यस्तो गर्नु त राम्रो जस्तो लाग्दैन है मलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन आफ्नो हाम्रै नेपालीलाई नै सपोर्ट गर्नु राम्रो हो अब कतिले हुन्छ म पनि हिन्दी गीतहरूमा सङ्गहरूमा बनाइरहन्छु अब सुरुमा त पहिला मलाई टिकटकमा आउँदै यो इन्डियन हो यो नेपाली हिँड्नु भन्थ्यो मलाई अनि पछि पछि नेपालीहरूमा बनाउँदै गयो त्यसपछि नेपाली नै बनाउँछु धेरै जस्तो आज पछिल्लो समय एकदमै चलिरहेका अब दुईजना मोडल गाउँबाट कसको हेर्नुहुन्छ तपाईँले म्युजिक भिडियोका

दुईजनाको <signal> नाम लिनुपर्दा सिधै भनिहाल्छु मैले अघि नै नाम लिएको पल्जी अनि सुधूर चाहिँ ओके दुईजना छ ब्याक टु ब्याक अब पल्जी पल्जीको नाम आउने भनेको सुधूरीजीको आजकल दुईजना बाइक कसो भने त्यसले नाम लिनु चाहिँ मलाई गाह्रो भयो त्यसपछि बल्ल ए डिमन सिमन भन्ने झन् ट्राई गरौँ न त भन्ने ए ओके ओके त्यस्तो अब हामी अहिले पछिल्लो समय लकडाउन हामीसँग थन्किरहेका छौँ होइन यो बेला अब हामी अन्तिममातिर छौँ कार्यक्रमको लकडाउन हामी थन्किरहेका छौँ र कमाउने उहाँ हुनुहुन्छ छेउमा झन् धेरै नै उहाँ पनि अब आनन्दले घरमा बसिरहनु भएको छ बुझाउँ होइन यो बिचमा चाहिँ पल्जीले होइन सबैलाई मन दुवैजनालाई मनपर्ने पल नै भइसकेपछि सोधौँ न भन्ने कुरा आयो पल्जीले पछिल्लो समय सामाजिक कार्य एकदमै सक्रिय हुनुहुन्छ होइन पछिल्लो समय सिलिन्डर पनि भनौँ न खोजिरहनु भएको छ प्रोभाइड गरिरहनु भएको छ उहाँलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ पल दाईलाई चाहिँ राम्रो काम गर्नुभएको छ ओके तपाईँले त धेरै काम गर्नुभयो पल्चीसँग होइन कसरी बुझ्नुहुन्छ उहाँलाई बुझ्दाखेरि चाहिँ रमाइलो हुनुहुन्छ मान्छे होइन जस सुटिङ हुँदा एकदम रमाइलो छ उहाँसँग त्यो सेट एकदम रमाइलो माहौल हुन्छ त्यही तपाईँले कसरी बुझ्नुभएको छ पल्सीलाई चाहिँ अब हिरोहरू त धेरै हुनुहुन्छ होइन जब उहाँले पहिला सामाजिक कार्यहरू गर्दै आउनुभयो त्यहाँबाट चाहिँ बल्ल मलाई यो मान्छे चाहिँ रियल हिरो है उहाँ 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 चाहिँ चाहिँ हिरो नि चाहिँ मान्नुपर्छ है भन्ने मनमा आउँछ पर्सनली कस्तो लाग्छ उहाँलाई तपाईँ त्यसरी भेटभावै छैन है हजुर अब हामी कार्यक्रम चाहिँ एकदमै अन्त्यतिर छ होइन तपाईँ चाहिँ अब यही कार्यक्रमबाट हजुरको वाइफ स्त्रीलाई सम्झ कसरी सम्झाउनुहुन्छ वाइफ्ल श्री केही म्यासेज छोड्नु परिरहेको छ खर त भेटेर आएको के सम्झिनुहुन्न त्यही हो के भन्नु सम्झिँदाखेरि चाहिँ अब त्यही मलाई माया याद आउँछ होइन देमोनजी अहिले खाली यसरी बुझौँ होइन अब यसरी बुझौँ अहिले पुरानो कुरा खोल्न चाहनु भएन होइन खाली हुनुहुन्छ प्रपोजलहरू कतिको आइरहन्छ अलिअलि है अलिअलि कसरी आउँछ आउँदाखेरि चाहिँ अब कसैले कविता लेखेर जसरी पढाउनुहुन्छ कसैले यति पढाउनुहुन्छ जस्तै अनि अहिले अब त्यस्तो कसैले आफ्नो लाइफमा ल्याउने रहर अथवा त्यस्तो चाहना अथवा अहिले त्यस्तो केही छैन अब अहिले आफ्नो एउटै चिजमा फोकस छ म अब यो लाइनमा कसरी हिँड्ने मैले के गर्दा ठिक हुन्छ त्यो बाहेक अरू केही सोचेको छु ओके थ्याङ्क यू सो मच आइदिनु भयो एकदम बेरसम्म परिस्थिति थियो यो होइन सबैजना कोभिडसँग जुतिरहेको बेला मेरो निम्ति स्विकाएर आइदिनु भयो धेरै धेरै धन्यवाद दुईजनालाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद अब यसरी बुझौँ मैले कुनै दिन मेरो गीत आयो भने टिकटक बनाउनु पर्ने पैसा माग्नुहुन्न दुईजनाले मलाई पैसा मागेको छैन कहिले मागेको छ किन माग्नु पैसा अब डिमोन्जी यस्तो गीत आयो भन्नु न यू सो मच यो चाहिँ टिकटक मैले किन धेरै जोडिरहेँ भन्दा यो बिचमा आएको कन्ट्रोभर्सी तपाईँको सफलता यो दुइटा मैले जोड्न चाहेको यसलाई नेगेटिभली दिनुहुँदा पनि म ढुक्क छु है त ओके अन्त्यमा अब हामीले जति बोले पनि हामीले जति भने पनि लास्टमा दर्शकै साथ हो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा त्यही हो एकदम माया गरिदिनु भएछ खुसी लागेको छ होइन यो ठाउँमा आउनुमा तपाईँको ठुलै हात छ तपाईँ बिना यो सम्भवै थिएन त्यही अलिक कोभिड छ होइन यो यस बेला चाहिँ अब आफ्नो धेरै ख्याल राख्नु होला जहाँ हुनुहुन्छ स्वस्थ राख्नु होला एकदम सेफ्टीको साथ बस्नु होला थ्याङ्क यू यो हो टिभीलाई पनि त्यही हो अब थ्याङ्क यू सो मच तपाईँहरूको यति धेरै मायाको लागि तपाईँहरूको माया र साथले गर्दा आज म यहाँ छु अझै धेरै माया गरिदिनु होला मेरो कामलाई धेरै धेरै माया गरिदिनु होला अब साथ सपोर्ट माया भेटघाट भन्ने कुरा त भइरहन्छ अनि आफ्नो केयर गर्नु राम्रोसँग बस्नु स्टे सेफ से, से, स्टे हेल्दी थ्याङ्क यू हस् फेरि पनि दुवैजनालाई आगामी प्रोजेक्टहरूको लागि आगामी पाइलाहरूको लागि अग्रिम शुभकामना छ सफलता चुन्दै गर्नु होला थ्याङ्क यू थ्याङ्क यू सो मच